म सिक्किमको राजनीतिमा रहिन्जेल म सिक्किमे जनतालाई हर खुसी दिन चाहन्छु। होला 100% पुरा हुन सक्दैन है, म पनि मान्छे नै हो, म देउता होइन है, म मान्छे हो। अनि तर मेरो जहिले पनि मेरो सोच रहन्छ, म प्रत्येक सिक्किमे नागरिकहरूलाई, आपत परेका नागरिकहरूलाई, आपत परेका चेलीहरूलाई, दिदीहरूलाई, आमाहरूलाई, अनि आपत परेका भाइ बहिनीहरूलाई कसरी सहयोग गर्ने भन्ने मेरो मनमा जहिले पनि आइबस्छ। म त्यही काम लिएर म छु। मेरो लागि इरिलिभेन्ट कुरा हो, मेरो लागि यो धन सम्पत्ति गाडी घोडा व्यापार भन्ने कुरा इरिलिभेन्ट कुरा लाग्छ मलाई है। पैसा रुपियाँ इरिलिभेन्ट कुरा हो, यो त हामीले जति नै कमाए तापनि मरेर जान्न केही पनि लगेर जान्दैन, केही पनि लगेर जान्छ। मरेर जाँदाखेरि संस्कार मात्रै लगेर जान्छ, तपाईँको मर्दाखेरि मलामी धनको हिसाबले आउँदैन। तपाईँकोमा कति धन छ त, उसकोमा कति बिल्डिङ छ त, यसकोमा कति धन सम्पत्ति ब्याङ्कमा छ, कति रुपियाँ ब्याङ्कमा डिपोजिट छ भन्ने आधारमा मलामी आउँदैनन्। तपाईँहरूले बाँच्दाखेरि जनसेवा कतिको गरेको छ, जनताको लागि कति तपाईँ त्यो आधारमा 2019 हो, अनि सरकार बन्यो 2019 र सङ्घर्षमा हुँदाखेरि पनि हाम्रो परिकल्पना त्यही थियो कि सिक्किम र सिक्किमे जनता जहिले पनि सुरक्षित रहनुपर्छ। किन कानुन बनाएर पनि ती घटनाहरू किन रोक्न सक्दैनन् भन्दाखेरि त्यो चाहिँ हो, आफूभित्र हामी सबैजना परिवर्तन हुनुपर्छ। जबसम्म हामी आफैमा परिवर्तन हुँदैनौँ, हाम्रो सोचको परिवर्तन हुँदैन, तबसम्म यो घटनाहरू घटिरहन्छ। र आज हामी खुसी छौँ किनभने कि अरू राज्यको तुलनामा सिक्किम साँच्चै नै सुरक्षित छन्। आज भन्नु हो भनेदेखि यस्ता घटनाहरू सिक्किममा पनि हुँदैन भन्दिनँ म, घटनाहरू हुन्छन् घट्छन्, तर तुरुन्त सरकारको पक्षबाट हामी कडाभन्दा कडा निर्णय लिएर हामी जो पनि दोषीहरू छ त्यस्ता दोषीहरूलाई सजाय दिने काम पनि हामीले गरिरहेको छ, त्यो हाम्रो है तपाईँहरूलाई मैले भन्नुपर्छ, यो तपाईँहरूलाई थाहा छ। चाहेको यही हो कि सिक्किमलाई हामी एक सूत्रमा बाँध्न सकौँ, सिक्किमलाई एकताको सूत्रमा बाँध्न सकौँ, र कुन जाति कुन धर्म भन्ने कुनै पनि त्यस्तो खालको भावना नहोस् भन्ने विचारले हामीले यस्ता कामहरू सरकार गठन भएदेखि नै हामीले सुरु गरेका छौँ, जसको परिणाम 5 वर्षभित्र आउन पनि थालेको छ। आज कुनै पनि जातीय समूहले आफ्नो पर्वहरू मनाउँदाखेरि सोच्नु पर्दैन, पहिला एकपल्ट सोच्नु पर्थ्यो, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारभन्दा अघि सोच्नु पर्थ्यो, अनि कसैको पर्मिसन लिनु पर्थ्यो, अनि त्यो सङ्गठनमा कुनै कार्यक्रमको आयोजना गर्दाखेरि आयोजक समितिमा को राख्ने त, कसलाई अगुवाई बनाउने त भन्ने कुरालाई अघिबाट नै सोचेर मात्रै गर्नु पर्थ्यो। तर आज त्यो प्रथा छैन, आज स्वतन्त्र रूपमा प्रत्येक जातीय सङ्गठनले आफ्नो आफ्नो पर्वहरू मनाउन पाइन्छ, अनि सरकारलाई सोध्न पर्दैन को राख्नु, अर्गनाइजेसन कमिटीमा चाहिँ को राख्नु त, अनि हामीले अर्गनाइजेसन कमिटीमा राख्दाखेरि त मेन्टोगङसँग सम्बन्ध भएको अनि मेन्टोगङसँग राम्रो भएको मान्छे नै राख्नुपर्छ भनेर त्यो एउटा धारणा थियो त्यति बेला, तर आज त्यो धारणा हराएर गएको छ। आज रक्षाबन्धन सँगसँगै सावनी पर्व अनि विश्व संस्कृत दिवस पनि हो, यस अवसरमा तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट हार्दिक बधाई अनि शुभकामना चढाउन चाहन्छु। रक्षाबन्धन एउटा त्यौहार हो, रक्षाबन्धन एउटा पवित्र त्यौहार हो, आफ्ना दिदी बहिनीबाट आफ्ना माइती राजा दाजुभाइको रक्षा हेतु बाँधिने बन्धन मानिन्छ। जसरी आफ्ना दाजुभाइ तथा माइतीको अयोग्यता
का निम्ति भाइ टिका लगाएर ईश्वरप्रति चेलीहरूले प्रार्थना राख्छन्। त्यसरी नै आफ्नो माइतीको हातमा नाडीमा रक्षाको लागि रक्षाबन्धन बाँधेर मान सम्मान यस तथा शक्ति अनि दीर्घायुका निम्ति सम्झना गरिन्छ अनि कामना गरिन्छ। यो रक्षाबन्धनसित सम्बन्धित सामाजिक मान्यतासितै धार्मिक विश्वास र पौराणिक कथा पनि जोडेको पाइन्छ। कौरव र पाण्डवको युद्धमा आफ्नो सेनाको रक्षाका लागि युधिष्ठिरलाई भगवान् श्रीकृष्णले राखी तथा रक्षाबन्धनको त्यौहार मनाउने सल्लाह दिएको वर्णित कथा पनि पाइन्छ। यसरी रक्षाबन्धनको संक्षिप्त रूपमा नै राखी पर्व भएको मानिन्छ, जसलाई सुरक्षाको पर्व पनि भनिन्छ। महाभारत युद्धमा श्रीकृष्णको औँलीमा चोट लाग्दा द्रौपदीले आफ्नो आँचलको टुक्रा च्यातेर बाँधेदेखि नै यो पर्व चलेको धार्मिक मत पनि पाइन्छ। यो पर्व विषय विभिन्न मान्यता र मतहरू पाइन्छ। त्यही मान्यता लिएर आज पनि अझ धेरै उत्साहित बनेर चेली र माइती प्रेम पगाडमा बानिएको पनि पाइन्छ। तर आज हाम्रो समाजहरूमा घटेका विभिन्न अनैतिक क्रियाकलापहरू, अनैतिक घटनाहरू, नारी तथा चेलीमाथि भएका दुश्चरिताका खबरहरूले मन मर्मित पनि बन्छ, जो तपाईँहरूलाई थाहा भएको कुरो हो। माइतीले चेली र चेलीले माइती नचिन्नु नै आजको समाजमा देखा परेका विडम्बनाहरू पनि हो। अनि यही विडम्बनालाई हामी सिक्किमे समाजले डटेर लड्नुपर्ने पनि छ। यही कुरालाई म तपाईँहरूको समक्षमा पनि म राख्न चाहन्छु। आज सिक्किमको सन्दर्भमा हेर्नु हो भनेदेखि जबदेखि हामीले सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी गठन गर्यौँ, त्यही बेलादेखि चेली र माइती बिचको सम्बन्धलाई बलियो बनाउने कोसिस गर्दै आएका छौँ। हामीले सबै जाति धर्म सम्प्रदाय आदिलाई एक समान नजरले हेरेका छौँ। सबै जातीय परिवारहरूलाई एकमुठ ठमा रहेर पालन गर्ने संस्कारको विकास गरेका छौँ। कुन जातिको के पर्वमा किन जाने भन्ने जस्ता सङ्कीर्ण विचारबाट आज हामी बाहिर निस्केका छौँ। आजकै पर्वलाई हेरौँ, हामी एकै साथमा भेला भएका छौँ। यो पर्व केवल हिन्दू समुदायको मात्रै पर्व नमानेर हामी सबै सिक्किमे जात जातिबाट हामी यहाँ भेला भएको छ। यही हो सिक्किमेको एकता। अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चाहेको अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले चाहेको यही हो कि सिक्किमलाई हामी एक सूत्रमा बाँध्न सकौँ, सिक्किमलाई एकताको सूत्रमा बाँध्न सकौँ र कुन जाति कुन धर्म भन्ने कुनै पनि त्यस्तो खालको भावना नहोस् भन्ने विचारले हामीले यस्ता कामहरू सरकार गठन भएदेखि नै हामीले सुरु गरेका छौँ, जसको परिणाम 5 वर्षभित्र आउन पनि थालेको छ। आज कुनै पनि जातीय समूहले आफ्नो पर्वहरू मनाउँदाखेरि सोच्नु पर्दैन, पहिला एकपल्ट सोच्नु पर्थ्यो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारभन्दा अघि सोच्नु पर्थ्यो अनि कसैको पर्मिसन लिनु पर्थ्यो अनि त्यो सङ्गठनमा कुनै कार्यक्रमको आयोजना गर्दाखेरि आयोजक समितिमा को राख्ने त कसलाई अगुवाई बनाउने त भन्ने कुरालाई अघिबाट नै सोचेर मात्रै गर्नुपर्थ्यो। तर आज त्यो प्रथा छैन। आज स्वतन्त्र रूपमा प्रत्येक जातीय सङ्गठनले आफ्नो आफ्नो पर्वहरू मनाउन पाइन्छ अनि सरकारलाई सोध्न पर्दैन को राख्नु, अर्गनाइजेसन कमिटीमा चाहिँ को राख्नु त
अनि हामीले अर्गनाइजेसन कमिटीमा राख्दाखेरि त मेन्टोगङसँग सम्बन्ध भएको अनि मेन्टोगङसँग राम्रो भएको मान्छे नै राख्नुपर्छ भनेर त्यो एउटा धारणा थियो त्यति बेला, तर आज त्यो धारणा हराएर गएको छ र आज आफ्नो जातीय सङ्गठनलाई कुन व्यक्तिले नेतृत्व गर्न सक्छ, चाहे त्यो व्यक्ति कुनैपट्टि पार्टीसँग संलग्न होस्, सरकारको पक्षमा होस् या सरकारको पक्षमा नहोस्, अनि त्यस्ता व्यक्तिलाई पनि आज जातीय सङ्गठनले राख्न सक्छन् भन्ने एउटा स्वतन्त्र एउटा वातावरण खडा भएको छ। यही वातावरणलाई हामी सिक्किमे समाजले अगाडि आत्मसात गरेर हामी सबैजना अगाडि बढौँ भन्ने पनि म तपाईँलाई आह्वान गर्न चाहन्छु। आज 19 अगस्त पवित्र रक्षाबन्धनको चाड हो। म तपाईँहरू सबैजनासँग उपस्थित 31 निर्वाचन क्षेत्रबाट आउनुभएका ती आदरणीय आमाहरू, दिदीहरू, बहिनीहरू अनि चेलीहरूलाई म क्षमा पनि चाहन्छु, किनभनेदेखि आज तपाईँहरू घरमा बसेर आफ्नो दाजुभाइलाई राखी बाँध्नु पर्थ्यो, त त्यो समय आज तपाईँले पाउनु भएन। त्यसो हुँदाखेरि कहीँ मलाई दुःख पनि लाग्यो कि सरकारको पक्षबाट एउटा निर्णय त गर्यो कि होइन हामी यसपालिदेखि यो राखी पर्वलाई पनि रक्षाबन्धनलाई पनि एउटा सामूहिक पर्व बनाऊ, यो हिन्दू समुदायको मात्रै होइन, यो पर्वलाई सिक्किमेको पर्व बनाऊ अनि यो राष्ट्रमा नै हाम्रो देशमा नै सायदै यो पहिलोपल्ट होला यसरी सामूहिक रूपमा रक्षाबन्धनको पर्वलाई हामीले मनाउँदैछौँ अनि मनाऊ भन्ने मैले डिसिजन लिएँ। त्यसपछि फेरि मैले सोचेँ होइन 19 तारिकको दिन त रक्षाबन्धन हो, त्यो दिन त हाम्रा सबै चेलीहरूले, आमाहरूले, दिदीहरूले आफ्नो आफ्नो माइती राजाहरूलाई उहाँहरूले रक्षाबन्धन बाँध्छन्, कहीँ मैले गल्ती त गरेन भनेर मैले सोचेँ पनि। अनि मैले आफ्नै श्रीमती पूर्व विधायक कृष्णसँग मैले सल्लाह गरेँ कसो गरौँ, यसलाई फेरि पोस्टपोन गर्नुपर्छ होला या 21 तारिक गरौँ, किन 20 तारिक त भाषा मान्यता दिवस हो, सकिँदैन होला, र 21 तारिक गर्दा पनि त हुन्छ भन्ने कुरा हुँदा फेरि हाम्रो अति आदरणीय चेलीहरूबाट सल्लाह आयो कि होइन हामी 19 तारिक नै मनाउँछौँ, सामूहिक रूपमा मनाऊ, यो एउटा देशमा नै उदाहरण कार्य हुनेछ भन्दाखेरि हामी आज यहाँ भेला भएका छौँ। र तपाईँहरू सबैजनालाई म आज यो पवित्र पर्व या पवित्र चाडको अवसरमा म हृदयबाट नै म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु अनि बधाई पनि दिन चाहन्छु। अनि रक्षाबन्धन भन्नाले भाइचाराको प्रतीक हो, एकताको प्रतीक हो, पवित्रताको प्रतीक हो, प्रेमको प्रतीक हो, सुरक्षा र जिम्मेवारीको प्रतीक पनि हो। हाम्रो जिम्मेवारी, माइतीहरूको जिम्मेवारी, दाजुभाइको जिम्मेवारी हो आफ्नो चेलीहरूको सुरक्षा गर्नु, चेलीहरूलाई सम्मान गर्नु अनि चेलीहरूलाई सकेसम्म चेलीहरूको सेवा गर्नु आजको पर्वले पनि बताउँछ। अनि चेलीहरूले जुन हामीलाई रक्षाबन्धन लगाइन्छ त्यो प्रतीक हो कि हामीलाई कुनै पनि नराम्रो काम गर्नदेखि बचाओस्, शत्रुदेखि बचोस् भन्ने एउटा प्रतीक पनि हो। यसले गर्दाखेरि आज हामी सबैजना सिक्किमे नारीहरू अनि सिक्किमे जति पनि दाजुभाइहरू हामी एक भएर हाम्रो राज्य सिक्किमलाई अगाडि बढाउनको निम्ति हामी अघि सर्नुपर्नेछ। र आज विभिन्न समाजमा विभिन्न विकृतिहरू आइसकेको छ, विभिन्न दुःखलाग्दो घटनाहरू पनि भइरहेको छ अनि विभिन्न कानुनहरू पनि त्यही अनुरूपले बनिँदैछ, तर कानुन बनाए तापनि सरकारको तर्फबाट पार्लिमेन्टले कानुन बनाए तापनि त्यस्ता घटनाहरू घटि नै रहेको छ। त्यस्ता घटनाहरू किन घट्दैछ त, कानुनले किन बचाउन सक्दैन, किन कानुनले थाम्न सक्दैन त,
किन कानुन बनाएर पनि ती घटनाहरू किन रोक्न सक्दैनन् भन्दाखेरि त्यो चाहिँ हो आफूभित्र हामी सबैजना परिवर्तन हुनुपर्छ। जबसम्म हामी आफैमा परिवर्तन हुँदैनौँ, हाम्रो सोचको परिवर्तन हुँदैन, तबसम्म यो घटनाहरू घटिरहन्छ। र आज हामी खुसी छौँ किनभने कि अरू राज्यको तुलनामा सिक्किम साँच्चै नै सुरक्षित छन्। आज भन्नु हो भनेदेखि यस्ता घटनाहरू सिक्किममा पनि हुँदैन भन्दिनँ म, घटनाहरू हुन्छन् घट्छन्, तर तुरुन्त सरकारको पक्षबाट हामी कडाभन्दा कडा निर्णय लिएर हामी जो पनि दोषीहरू छ त्यस्ता दोषीहरूलाई सजाय दिने काम पनि हामीले गरिरहेको छ। त्यो हाम्रो है तपाईँहरूलाई मैले भन्नुपर्छ, यो तपाईँहरूलाई थाहा छ। र विशेष गरेर आज हामीले सरकार बनाएदेखि नै 2019 हामीले सरकार बनायौँ, हाम्रो सङ्घर्ष 2009 थियो। 2009 नै 21 डिसेम्बरदेखि हामी आधिकारिक रूपमा भनौँ अफिसियल्ली हामीले एनाउन्स गरेर हामीले सङ्घर्ष थालेको हो। अनि हाम्रो सङ्घर्ष 2019 हो, अनि सरकार बन्यो 2019 र सङ्घर्षमा हुँदा फेरि पनि हाम्रो परिकल्पना त्यही थियो कि सिक्किम र सिक्किमे जनता जहिले पनि सुरक्षित रहनुपर्छ। अनि यहाँ सबै जाति सम्प्रदायले मान सम्मान पाउनुपर्छ, प्रत्येक जातीय सङ्गठनलाई सरकारले सेवा दिनुपर्छ भन्ने हाम्रो परिकल्पना थियो। अनि त्यो परिकल्पनालाई हामीले सरकार बनाएपछि पुरा गर्ने हामीले काम गऱ्यौँ। हामीले खालि त्यसलाई परिकल्पनामै राखेनौँ र हामीले कहिले पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पक्षबाट हामीले सपनाको कुरा गरेको छैनौँ हामीले, किन सपना भनेको सुत्दाखेरि देखिने निदाउँदाखेरि देखिने कुरा हो। जस्तो सपनामा तपाईँलाई पैसै पैसा आयो भने जब बिम्रिन्छ त्यति बेला पैसा हातमा हुँदैन, कति विश्वास होला हो कि होइन है। सपनामा राम्रो गाडी कसैले गिफ्ट गरेको देखाउला अनि चढेको पनि तपाईँले देख्ला, तर भरे बिम्रिन्छ त्यो गाडी हुँदैन, विश्वासको कुरा हो। र हामी सपनाको कुरा नगरेर हामीले परिकल्पना कुरा गऱ्यौँ र सरकार भनेपछि त्यही परिकल्पनालाई हामीले काममा यथार्थ रूपमा परिणत गर्ने हामीले काम गरेका छौँ। र हामी सरकार बनाउन भन्दा अघिदेखि नै हामी नारीहरूप्रति एकदमै हामी सिरियस थियौँ र सरकार बनाएपछि आज विभिन्न योजनाहरू तपाईँले जति पनि तपाईँले अघि हाम्रो अति आदरणीय नाना कला राईले यानि माननीय सल्लाहकार ग्राम विकास विभागकी सल्लाहकार कला राई म्याडमले भन्नुभयो कि विभिन्न योजनाहरूको उहाँले विस्तृत जानकारी दिनुभयो। तपाईँले हेर्नुहोस् सरकारमा सबैभन्दा ज्यादा योजना कसलाई केन्द्रित गरेर छ त, आज वर्तमान सरकारमा कुनै पनि योजनाहरूको हामीले घोषणा गऱ्यौँ कहीँ न कहीँ आमा चेली नारीहरूसँग जोडेकै छ, कहीँ न कहीँ हामीले उहाँलाई ठेल्ने कोसिस गरेका छौँ। हामीले विभिन्न पर्वहरू मनाउने, जस्तै आज हामीले रक्षाबन्धनको पर्वलाई सामूहिक रूपमा एक जग्गामा मनाउने, अनि एक जग्गामा एउटा जग्गामा हामीले किन चाहिँ एउटा उत्साह हर्ष उल्लासको साथमा हामी किन भेला भएका छौँ। अब हेर्नुहोस् रक्षाबन्धनको दिन पवित्र दिन हो, पवित्र पर्व हो, अनि म तपाईँहरू सबै सबै नारीहरूको सिक्किमे नारीहरूको म माइती हो, पक्का म माइतीको रूपमा। अनि तपाईँहरू जतिजना भेला हुनुभएको छ तपाईँहरू मेरो चेली अति नै आदरणीय चेलीहरू हुन् र सबैजनाले मलाई त्यो रक्षाबन्धनको दिन भेट्न सक्दैनन्, तपाईँहरूको चाहना हुन्छ। अहिले मैले एकैछिनमा बाहिर गएँ, जति बेला त्यति बेला मैले 4-5 आमाहरूलाई मैले भेटेँ, जुन आमाहरू प्रत्येक हाम्रो कार्यक्रममा उहाँहरू आउँछन्, प्रत्येक हाम्रो सङ्घर्षमा उहाँहरू थिए र सङ्घर्षको कालमा उहाँहरू धेरै जवान थिए, तर आज उहाँहरूको उमेर ढल्केर उहाँहरू बुढी भइसके, उहाँहरूले मलाई राखी लिएर आउनुभयो र मैले उहाँहरूलाई भेटेँ, बाहिर उहाँहरूकोबाट मैले आशीर्वाद पनि लिएँ र धेरैजना हाम्रा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रकोष्ठका जम्मै धेरैजना हाम्रो नारीहरूले मलाई एपोइन्टमेन्ट माग्नुभएको थियो, तर मैले एपोइन्टमेन्ट मेन्टकमा दिँदाखेरि मैले सबै नारीहरूलाई मैले समेट्न सक्दैन है, 2-4 ग्रुप नारीहरूलाई म भेटौँला, अनि भेट्दाखेरि अरूको मन दुख्छ, भेट्न पाउनेको सङ्ख्या कम होला, भेट्न नपाउनेको सङ्ख्या ज्यादा हुन्छ,
त्यतिखेर मैले समग्र रूपमा नै म तपाईँहरूकोबाट आज आशीर्वाद लिन निम्ति आएको म आशीर्वाद तपाईँहरूकोबाट लिएर म मेरो निम्ति होइन, तपाईँले मलाई आशीर्वाद यसको निम्ति दिनुहोस् ताकि मैले यो दोस्रो कार्यकालमा सिक्किमे जनताको काम गर्न सकोस्, मैले चुनावको समयमा घोषणा गरेको कुराहरूलाई कार्यान्वयन रूपमा मैले उतार्न सकोस् अनि म तपाईँहरूको सेवा गर्न सकोस्। तपाईँहरूको आशीर्वाद मलाई धन कमाउनु, पैसा कमाउनु, व्यापारको साम्राज्य बढाउनु नदिनुहोस्, जुन कुरा बाहिरी कुरा मात्रै हो जसलाई म कहिले पनि मान्दिनँ पनि, मेरो लागि इरिलिभेन्ट कुरा हो। मेरो लागि यो धन सम्पत्ति गाडी घोडा व्यापार भन्ने कुरा इरिलिभेन्ट कुरा लाग्छ मलाई, है पैसा रुपियाँ इरिलिभेन्ट कुरा हो। यो त हामीले जति नै कमाए तापनि मरेर जान्न केही पनि लगेर जान्दैन, केही पनि लगेर जान्दैन। मरेर जाँदाखेरि संस्कार मात्रै लगेर जान्छ, तपाईँको मर्दाखेरि मलामी धनको हिसाबले आउँदैन। तपाईँकोमा कति धन छ त, उसकोमा कति बिल्डिङ छ त, यसकोमा कति धन सम्पत्ति ब्याङ्कमा छ, कति रुपियाँ ब्याङ्कमा डिपोजिट छ भन्ने आधारमा मलामी आउँदैनन्। तपाईँहरूले बाँच्दाखेरि जनसेवा कतिको गरेको छ, जनताको लागि कति तपाईँ त्यो आधारमा तपाईँको मलामी आउँछ र मलामीबाट है प्रमाण हुन्छ अरे कि जिउँदो हुँदाखेरि कतिको राम्रो मान्छे थियो भनेर प्रमाणित हुन्छ अरे। त्यसले गर्दाखेरि तपाईँहरूले धन कमाउने कि मलामी कमाउने, धन कमाउनको निम्ति प्रशस्त अपर्चुनिटिजहरू छ, अवसरहरू छ धन कमाउनको लागि। धन अनेकौँ उपायले कमाउन सक्छ, अनेकौँ त्यस्तो खालको बाटोहरू छ धन कमाउने, राम्रो प्रकारले पनि कमाउन सक्छ, नराम्रो प्रकारले पनि कमाउन सक्छ। धन कमाउने विभिन्न अवसर छ तर मलामी कमाउने धेरै ज्यादा अवसर छैन। बस जनसेवा गर्नुहोस्, त्यति बेला मर्दाखेरि हो तपाईँले चाल नपाउला तर कुरा हुन्छ अरे फलाना मर्दाखेरि त्यति धेरै मलामी थियो, खुट्टा राख्ने जग्गा छैन भन्नु छ भन्ने ठुलो कुरो। यही संस्कार मरेर जाँदाखेरि लानेछ। अनि आज म अति आदरणीय आमाहरूबाट, अति आदरणीय दिदीहरूबाट, अति आदरणीय बहिनीहरूबाट अनि अति आदरणीय नारी चेलीहरूबाट म यही आशीर्वाद लिन आएको छु ताकि म जबसम्म सिक्किमको राजनीतिमा छु म निस्वार्थ रूपमा तपाईँहरूको सेवा गर्नु पाउँ। बस त्यति मात्रै हो मेरो, मेरो अरू केही पनि छैन। म पैसा कमाउने यो कमाउने भन्ने कुरा छैन मेरो, अनि तपाईँहरूको सेवा गरेर बस तपाईँहरू खुसी हुनुपर्छ बस मेरो निम्ति। अनि आफूमा नभइकन, आफूमा नभइकन अरूलाई दिनु सक्ने कुरा एउटै मात्र छ। तपाईँले कसैलाई पैसा दिनु चाह्यो भने तपाईँकोमा पैसा हुनु पर्यो। यदि तपाईँले कसैलाई खाना खिलाउनु चाह्यो भने तपाईँकोमा खाना हुनु पर्यो। यदि तपाईँले कसैलाई कपडा दिनु चाह्यो भनेदेखि तपाईँकोमा कपडा हुनु पर्यो। केही पनि चिज तपाईँसँग छ भने अरूलाई दिन सकिन्छ, तर तपाईँकोमा नभइकन दिनु सक्ने चिज चाहिँ हो खुसी। बस म सिक्किमको राजनीतिमा रहिन्जेल म सिक्किमे जनतालाई हर खुसी दिन चाहन्छु, होला 100% पुरा हुन सक्दैन है, म पनि मान्छे नै हो, म देउता होइन है, म मान्छे हो। अनि तर मेरो जहिले पनि मेरो सोच रहन्छ म प्रत्येक सिक्किमे नागरिकहरूलाई, आपत परेका नागरिकहरूलाई, आपत परेका चेलीहरूलाई, दिदीहरूलाई, आमाहरूलाई अनि आपत परेका भाइ बहिनीहरूलाई कसरी सहयोग गर्ने भन्ने मेरो मनमा जहिले पनि आइबस्छ। म त्यही काम लिएर म छु र विशेष गरेर आज हेर्नुहोस् यत्रो देशले कानुन बनायो, विभिन्न कानुनहरू छ नारीहरूको सुरक्षाको निम्ति, नारीहरूलाई सुरक्षाको निम्ति विभिन्न कानुनहरू छ, विभिन्न घटनाबाटमा विभिन्न कानुनहरू बदलाउ हुन्छ, थुप्रो कानुन छ। तर पनि आज किन चाहिँ त्यो घटनाहरू घटिबस्छन् त, त्यो त स्टप हुनुपर्ने थियो, त्यो त बन्द हुनुपर्ने थियो त, किन भएन? किनभने कानुनले मात्रै
मान्छेलाई बदलाउ ल्याउन सक्दैन। आफैभित्र भएको विचारलाई हामीले पहिला परिवर्तन गर्नुपर्छ। यदि हामी आफैभित्र परिवर्तन भयो भनेदेखि कानुनको जरुरत पर्दैन, कानुनको जरुरत पर्दैन। अनि त्यो संस्कारको डेभलप हामीले गर्नुपर्छ, त्यो संस्कारको प्रगति हाम्रोमा आउनुपर्छ। र मलाई लाग्छ, म अरू राज्यको कुरा गर्दिनँ, तर सिक्किम राज्यमा हामीले सोच्यौँ भनेदेखि हामीले यो सोचको परिवर्तन गर्न केही पनि समय लाग्दैन। किनभने हाम्रो सिक्किमे जनताको प्रविधि त्यो प्रविधि छ है, तपाईँको सबैलाई माया गर्ने प्रविधि, सबैलाई सहायता गर्ने प्रविधि, कोही पनि पाहुनाहरू आयो भने त्यसको आदर सत्कार गर्ने प्रविधि, त्यो प्रविधि हाम्रोमा छ। तर हाम्रोमा बस खालि सोचको केही हामीले त्याग गरेर सोचको परिवर्तन गर्यो भनेदेखि हामी सिक्किममा त्यो कुरामा हामी सफल गर्न सक्छौँ। र आज पवित्र दिनमा तपाईँलाई म यति मात्रै भन्न चाहन्छौँ, वर्तमान सरकारले जति पनि कार्यक्रमहरू बनायो, कहीँ न कहीँ नारीहरूको है, नारीहरूलाई केन्द्रित बना है बनाएर या नारीहरूलाई केही न केही सहयोग गरौँ भनेर नै हामीले बनायौँ। र त्यो माथि मलाई कसैले पनि भनेको होइन, यो प्रोग्राम बनाऊ यस्तो प्रोग्राम भन्ने होइन। तर म आफै जब म है तपाईँको नागरिकहरूसँग भेट्छु, आमाहरूसँग भेट्छु, म गरिबहरूसँग भेट्छु, अनि त्यसै त्यो होइन, यो कार्यक्रम गरे पनि ठिक होला, यो कार्यक्रम गरे पनि फाइदा हुन्छ होला भन्ने है मैले अनुभव गरेर है सरकारले यो कुरा इम्प्लिमेन्ट गरेको, म एक्लैले इम्प्लिमेन्ट गरेको होइन, यो खालि पिएच गोलेले गरेको भन्ने लिनुमा हुँदैन। यसलाई सरकारले, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले है गरेको भनेर सोच्नुपर्छ। तपाईँले सोच्नुहोस् आमा योजना, यसै हेऱ्यो भने आमा योजना बस के छ र केही छैन, सिम्पल। एउटा आमाले तपाईँको सालमा दुईवटा किस्ती गरेर 40,000 पाउने, केही होइन। तर तपाईँ गहिराईमा डुब्नुहोस्, तपाईँ आमा योजनालाई तपाईँले राम्रोसँग तपाईँले सोच्नुहोस्। आमा योजना किन चाहिँ हामीले इम्प्लिमेन्ट गऱ्यौँ त, आमा योजनाको किन सुरुवात गऱ्यौँ? आज कुनै पनि परिवारमा यदि समस्या आयो भनेदेखि त्यो समस्याको पहिलो भार नारी आमाहरूलाई नै पर्छ, पक्का। अलग्गै पुरुष अलग्गै निस्किन्छ। जस्तै नारीलाई पढाउनु पऱ्यो भने कसले बेसी सुर्ता गर्छ? नानीलाई स्कुलमा दाखिल गर्नु पऱ्यो भने सबैभन्दा पहिला कसले सुर्ता गर्छ? आमाले, मेरो नानीलाई कसरी पढाउँ, कहाँबाट धनको जोगाड गरौँ भन्ने हो। अनि कोही बेला बिमार भइहाल्छ आफ्नो नानीहरू, त्यति बेला कसले सबैभन्दा ध्यान छ? अरे मेरो नानी बिमार भएछ। जसले आफ्नो नानीलाई 10 महिना कोखमा राखेर जन्म दिन्छ त्यसलाई धेरै वेदना थाहा हुन्छ, त्यसलाई धेरै कुराहरू थाहा हुन्छ। अनि त्यसले गर्दाखेरि अलिकति पनि आफ्नो नानी छोराछोरी बिमार हुँदाखेरि त्यति बेला आमा साँच्चै नै है सुर्ताउँछिन्। अनि त्यति बेला कहाँबाट पहिले धनराशि ल्याउने, कुन हस्पिटलमा लाने होइन, कताबाट धनको जोगाड गर्ने, कसलाई माग्ने भन्ने कुरा सोच्नुपर्छ। यही कुरालाई हेरेर सरकारले आमा योजनाको सुरुवात गर्यो भनेदेखि आमाहरू त्यो सोचबाट मुक्त हुन सक्छ होला, आमाहरूले कसैकोबाट ऋण लिनु पर्दैन होला भन्ने सोचले यो क्रिएट भएको एउटा योजना हो आमा योजना, आमा सशक्तिकरण योजना। आज साँच्चै हो, जसले पैसा कमाउँछ उसको अलिकति अप्पर ह्यान्ड नै हुन्छ है, पुरुष जहिले पनि अप्पर ह्यान्ड किन हुन्छ, किनभने पुरुषले कमाएर ल्याउँछ, कमाउने त हामी हो भन्ने है तपाईँ भन्दै गर्छन् पुरुषहरूले, हामीले कमाएर ल्याएको, तिमीहरू त हामी दिएको हो भनेर भन्छन्। तर आज आमा योजना अन्तर्गत हाम्रो प्यारो आमा, अति आदरणीय आमाहरूले 40,000 पाउँदाखेरि कसैको भनाइ सहनु पर्दैन, भन्न सक्छ कुनै पनि पुरुष मान्छेले, तिमीलाई चाहिँ हामीले कमाएर ल्याउँदैछ भन्दाखेरि भन्न सक्छ एउटी आमाले कि हाम्रो पनि त 40,000 आउँछ सालमा भन्ने कुरा आउँछ। त्यही गर्दा यो कुरालाई हामीले बहुतै गहिरो प्रकारले सोचेर सम्झेर हामीले यो योजनाको सुरु गरेको हो। र हामीले धेरै किस्तीहरू बाँडिसकेका छौँ, र हामीले चुनावभन्दा अघि हामीले पहिलो किस्ती बाँड्यौँ 2024, अब हामी दसैँभन्दा अघि दोस्रो किस्ती 20,000 पनि हामी बाँड्छौँ। अनि यो धनराशि, यो जुन चाहिँ धन छ, यो जुन 40,000 छ, आमाहरूलाई त्यसै खर्च गर्नु भनेको होइन,
आमाले जोगाड गर्ने है उहाँहरूको बानी पनि होस्, डिपोजिट हेबिट पनि होस्, उहाँहरूले उहाँहरूको ब्याङ्कमा डिपोजिट होस्, अनि जस जुन आमाहरूले जुन चेलीहरूले जुन नारीहरूले यो ट्रान्जेक्सन सबभन्दा ज्यादा जसले गर्छन् ट्रान्जेक्सन सालभरिमा ट्रान्जेक्सन उसले आफैले पनि कमा किन आमाले किन कमाउँदैन, आमाहरूले किन कमाउँदैन? कतिजना आमाहरू एमजी नरेगाको काममा जान्छन्, कतिजना खेतालो बाटमा जान्छन्, कतिजना तपाईँको घिटी कुद्छन् कतिजना, अनि उहाँले कमाएको धनराशिलाई पनि ब्याङ्कमा डिपोजिट होस् एकाउन्टमा आफ्नो आफ्नो नाममा आमाको नाममा अरूको नाममा होइन। कुनै खाँचो पऱ्यो भने कि पुरुषलाई मात्र माग्ने होइन, हट्ट गएर ब्याङ्कबाट निकालेर त्यो आफ्नो है तपाईँको जति पनि समस्यालाई टार्ने समाधान होस् भनेर हो। अनि त्यो जसले जुन आमाहरूले यो 40,000 रकमलाई सब जसले चाहिँ बेसी ट्रान्जेक्सन गर्छ निकाल्छ पनि विथड्र पनि गर्छ डिपोजिट पनि जसले गर्छ